बाबा आइदिनुस्, किन यसरी छोडेर जानु भएको? बरु पहिले हामीलाई विष खाएर मारिदिनु भएको भइ भइहाल्थ्यो। आज आज चाहिँ के खानुभयो तपाईँ? आज पनि त हिजोकै खाना खाएको। हिजोकै खाना? हजुर, त्यही राखेर खाएको। भनेपछि ओके, अब आज हामीले चामल ल्याइदिएको छौँ होइन, नुन तेलहरू प्याजहरू ल्याइदिएको छौँ। अब यो चाहिँ हामीले नेपाली रुप पत्रकार सङ्घबाट ल्याइदिउँ, हामीलाई धेरैजनाले सहयोगहरू गरिरहनु भएको छ, त्यसबाट चाहिँ कटाएर तपाईँलाई ल्याइदिएको छौँ। के भन्न चाहनुहुन्छ? उहाँलाई धेरै धेरै धन्यवाद होइन, हामीले यत्रो दुःखमा उहाँले हेर्नु भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट हामीले केही दिन अगाडि मात्रै एउटा भिडियो सामग्री राखेका थियौँ। एकजना दिदी जो चाहिँ आफ्नो श्रीमानबाट निकै नै पीडित हुनुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ 8 वर्षपछि नेपाल आएको र नेपाल आएपछि एकैपटक भन्नाले 8 वर्षमा पहिलोपटक चाहिँ उहाँ विदेशबाट नेपाल आउनुभयो। नेपाल आउँदा चाहिँ उहाँको श्रीमानले अर्कै बिहे गरिसक्नु भएको रहेछ। त्यसपछि विदेशबाट आउँदा पनि यो सानो नानीहरूलाई केही पनि ल्याइदिनु भएन, चक्लेटसम्म ल्याइदिनु भएन 8 वर्ष विदेश बस्दा पनि। त्यसपछि एक दिन मात्रै यो कोठामा बसेर उहाँ चाहिँ बेपत्ता हुनुभयो। यस्तो दर्दनाक पीडा भइसकेपछि हामीले उहाँको अन्तर्वार्ता गरेका थियौँ। अझ भनौँ, यो लकडाउनले उहाँहरूलाई निकै नै समस्या बनायो। उहाँहरूको श्रीमानले उहाँको श्रीमानले उहाँलाई छोडेर जानुभयो। त्यसपछि उहाँले हामीलाई बोलाइसकेपछि हामी यहाँ आएर अन्तर्वार्ता गरेका थियौँ र उहाँलाई खाना पनि निकै नै समस्या थियो। त्यसपछि नेपाल युट्युब पत्रकार सङ्घले निःशुल्क रूपमा खाना वितरण गरिरहेको थियो गङ्गाल अगाडि लगायत विभिन्न ठाउँहरूमा, र त्यसपछि यो समस्या भइसकेपछि हामीले चाहिँ उहाँलाई प्रत्येक दिन हामीले जब अन्तर्वार्ता लियौँ त्यसपछिका दिनहरूमा बेलुका 3 वटा खाना ल्याइदिँदै आएका थियौँ। र आज चाहिँ हामीले अब 1 बोरा चामल, त्यस्तै नुन दाल तेलहरू चाहिँ केही राहत स्वरूप उहाँलाई ल्याइदिएका छौँ। अब म उहाँहरूसँग कुराकानी गर्छु। नमस्कार यहाँहरू सबैलाई। नमस्ते। नमस्ते नानी। नमस्ते। नमस्ते भाइ। नमस्ते। अब हामीले तपाईँको अस्ति नै अन्तर्वार्ता गरेका थियौँ होइन, तपाईँको श्रीमान चाहिँ बेपत्ता हुनुभएको थियो, त्यो अन्तर्वार्तापछि श्रीमानको केही खबर प्राप्त भयो कि? केही पनि भएको छैन। हजुर, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। उहाँले कहाँ हुनुहुन्छ भन्ने कुरा पनि अझै, त्यो अन्तर्वार्ता त हेर्नुभयो होला अथवा हेर्नु भएन अथवा केही सुईको पनि पाइएन? केही पनि छैन। केही पनि छैन। हजुर, घरतिर कन्ट्याक्ट गर्नुभयो कि भएन तपाईँको घरतिर अथवा सम्भावित ठाउँतिर? कतै कन्ट्याक्ट गर्नु भएको छैन, अहिले उहाँ सम्पर्कमा आउनु भएको छैन आजसम्म पनि। हजुर, आउनु भएको छैन। जस्तो तपाईँहरूलाई खानाको निकै नै समस्या थियो होइन, त्यसपछि हामीले चाहिँ अब त्यो निःशुल्क खाना स्वरूप चाहिँ तपाईँहरूलाई खाना ल्याइदिँदै गरेका थियौँ। तपाईँलाई त्यो खाना चाहिँ कस्तो लाग्यो? मिठो छ कि छैन? मिठो छ। हजुर, मिठो छ। त्यही खाना हामी बेलुका खान्थ्यौँ, बिहानसम्म त्यही पुऱ्याएर खाएको। हजुर, त्यही पुऱ्याएर खाएको। तिनजनालाई भन्नाले त्यो खाना पुग्थ्यो? पुग्थ्यो। आज चाहिँ के खानुभयो तपाईँ? आज पनि त हिजोकै खाना खाएको। हजुर, त्यही राखेर खाएको। भनेपछि ओके, अब आज हामीले चामल ल्याइदिएको छौँ होइन, नुन तेलहरू प्याजहरू ल्याइदिएको छौँ। अब यो चाहिँ हामीले नेपाली रुप पत्रकार सङ्घबाट ल्याइदिउँ, हामीलाई धेरैजनाले सहयोगहरू गरिरहनु भएको छ, त्यसबाट चाहिँ कटाएर तपाईँलाई ल्याइदिएको छौँ। के भन्न चाहनुहुन्छ? उहाँलाई धेरै धेरै धन्यवाद होइन, हामीले यत्रो दुःखमा उहाँले हेर्नु भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। ओके, अब थोरै नानीसँग कुरा गर्छ। नानीको नाम के अरे? सन्ध्यामाझी। सन्ध्यामाझी, अनि के खायो आज बिहान? आज बिहान हिजोकै खाना। हिजोकै खाना खाएको? केही छैन यहाँ कोठामा अहिले? अहिले केही छैन, सबै सकेको छ। सबै सकिएको छ? हजुर। पैसा चाहिँ कति छ तपाईँसँग अहिले? पैसा त झन् छैन,
हिजो अस्ति पनि हामी लकडाउन भएर नि साग बेचिरहन्थ्यौँ, अहिले अहिले साग बेच्ने झन् पाए छैन, त्यही साग बेच्थ्यो, तिनामा छ नि साग बेच्ने हिँडे हजुर लकडाउनमै लकडाउनमा साग बेचेको, अहिले चाहिँ बेच गएको छैन, अहिले चाहिँ अहिले चाहिँ बाहिर हिँड्नु पनि हजुर बाहिर हिँड्नु दिँदैन, अनि त्यही कारणले गएको छैन, झन् तिनामा छ नि जान्थ्यौँ, यिनीहरूले नि बेच्थ्यो साग। जस्तो हामीले चामल दाल होइन नुनहरू त ल्याइदिउँ, ग्यास छ कि छैन? ग्यास पनि छैन छैन। कति पाक्छ होला कि हुँदै नभए हो कि के हो? अलिअलि हल्का अलिअलि चाहिँ बल्दैछ, हजुर दुई चार दिनले चाहिँ पुग्छ कि भन्ने सोध। तपाईँसँग ग्यास भर्ने पैसा पनि छैन? छैन, ग्यास भर्ने पैसा पनि छैन, अहिले उहाँ आजसम्म सम्पर्कमा पनि आउनु भएन, अहिले फेरि उहाँ घरमा आमा बितिरहेछ, झन् दुःख माथि दुःख थपिरहेछ, उहाँ जहाँ भएन आइदिनु होला, हामीलाई यस्तो बिचल बनाएर नहिँड्नु, अब आमा बित्नु भएको छ, जसरी जानुपर्छ, हामीसँग अहिले एक रुपियाँ गाडी भाडा पनि छैन, यस्तो लकडाउन छ, कसरी जाने, अहिले गाडी पनि चलिरहेको छैन, उहाँ जहाँ भए नै आउनु होला भन्न चाहन्छु। तपाईँको सासूआमा हजुर मेरो सासूआमा बित्नु भएको छ हिजो भर्खरै, आफ्नै सासूआमा हजुर आफ्नै सासूआमा बित्दा त अब छोरा त जानुभएको होला? जानुभएको छैन, जानुभएको छैन। आमा आफ्नो आमाहरू बित्दा पनि जानुभएको? उसलाई आफ्नो आमाहरू पनि बित्दा जाने भएको छैन, सम्पर्कै गर्नु भएन, जानु पनि भएको छैन घर अहिलेसम्म, जहाँ भयो नि आइदिनु होला भन्न चाहन्छु। भन्नाले घरमा फोन त गर्नुभएको छ तपाईँले? घरमा मैले घरमा हजुर फोन गरिरहेको छु, आउनुभएको छैन अहिलेसम्म, अब जहाँ भयो नि अब आउनु, अनि यहाँ त कति भन्नु आउनु होला भन्छु। तपाईँको शङ्का चाहिँ अब यता भक्तपुरमा बसिरहेछ भन्ने थियो होइन? उहाँ चाहिँ उहाँको जो केटीसँग उहाँ जानुभयो त्यो केटीसँग केही कन्ट्याक्ट अथवा उताबाट केही खबरहरू आएछ कि? केही खबर आएको छैन छैन, अहिलेसम्म खै केही खबरै आएको छैन। तपाईँको श्रीमानले बिहे त गरिसक्नु भएको रहेछ होइन? सिन्दुरपोती भइसकेको थियो कान्छीसँग के रहेछ? हजुर भइसकेको, बिहे भएर पनि हामीले अब छुट्टाएर ल्याएको चौकी गएर, अनि फेरि उहाँ भाग्नु भए, अनि त्यसपछि फोन कन्ट्याक्टमा आउनु भएन, सम्पर्कमा हुनुहुन्न। दर्शकहरू उहाँहरूको उहाँहरूलाई अहिले निकै नै समस्या छ, खास गरी अब झट्ट हेर्दाखेरि त्यति धेरै समस्या हो जस्तो नलाग्ला तपाईँहरूलाई पनि, तर यतिसम्म कि अब यहाँ कोठामा खानको लागि केही पनि सामग्रीहरू छैन, आज हामीले थोरै केही राहत होस् भनेर, यो ठुलो कुनै कुरा होइन, हामीले थोरै चाहिँ केही ल्याइदिएछौँ र त्यो केही दिनलाई केही समयलाई पुग्ला, तर फेरि अर्को समस्या थपियो, ग्यासको समस्या। उहाँहरूसँग एक पैसा पनि छैन अहिले ग्यास भर्नलाई भनिसकेपछि, अब यो ल्याएको ल्याएर पकाएको पनि अब कसरी खाने भन्ने चाहिँ ठुलो समस्या भयो होइन, निकै नै समस्या छ। अब त्यो अर्को नानीसँग कुरा गर्छ, नानीको नाम के? अमिषा माझी। अमिषा माझी, अनि बाबाको केही खबर आएन है? छैन। अनि तिमीले त्यसरी बाबा आउनुहोस् फर्केर भन्दा पनि आउनु? अब फेरि भन त, अब अस्तिको भिडियो नहेर्या पनि हुनसक्छ बाबाले होइन, अब आज फेरि भन त, आज फेरि भन्दाखेरि बाबा फेरि आउनुहुन्छ कि त के भन्छौ? बाबालाई छिटो पर्खेर उठेर जान्छु। खानेकुरा केही छैन है? छैन। त्यही खाना चाहिँ त्यही यहाँ अङ्कल आन्टीले ल्याइदिएको खाएको हो? ग्यास पनि छैन? छैन। ल नरौ ल नलो फर्केर आउनुहुन्छ। दर्शकहरू हेर्नुहोस् त, उहाँहरू यति पीडा छ कि त्यो हुन्छ नि खुलस्त भन्न सक्ने ऊ पनि छैन, कहिलेकाहीँ चाहिँ नबोलेरै पनि धेरै कुरा बुझ्न सकिन्छ, किनभने उहाँहरूको आँखाबाट यति आँसु बगिरहेछ कि त्यो आँसुले पक्कै पनि उहाँको बाबा उहाँको श्रीमानलाई पक्कै पनि त्यो राम्रो चाहिँ हुँदैन एक दिन जस्तो लाग्छ मलाई चाहिँ। यो सङ्कटको बेला साथ दिनुपर्नेमा साथ छोडेर जानुभयो होइन, यो भन्दा पनि निकै नै गाह्रो लागिरहेको छ मलाई पनि। अब धेरै कुरा पनि के गर्नु होइन, अब अन्तिममा छौँ हामी, अन्तिममा अब दिदीले भन्नुहोस् त, अब के भन्नु? अब के भन्नु, आउनु होइन, जहाँ भए पनि जस्तो अप्ठ्यारो जे भए पनि आउनु, जता अब हुनु भए पनि
अब तपाईँलाई के समस्या परेर जानुभएको, त्यस्तो त्यसरी किन हिँड्नु भएको, म बात के केमा चित्त बुझिनँ उहाँलाई, होइन तपाईँ आउनु राम्रोसँगले यहाँ बस्नु कुरा गर्नु के हो कसो हो, त्यसरी हामीलाई बिजोग बनाएर नहेर्नु। आजसम्म त हामीलाई सबै माइतीहरूले हेरिरहेको छ, योभन्दा अगाडि चाहिँ अहिले हजुरहरूले हेर्नु भएको छ होइन, अनि सबै माइतीले नै हेर्नु भएको छ यताउति सबैले। अब जसरी भने म आउनु होला भन्न चाहन्छु। नानु के भन्छ? बाबा आइदिनुहोस्, किन यसरी छोडेर जानुभएको, बरु पहिले हामीलाई विष खाएर मारिदिनु भएको भए भइहाल्थ्यो। हेर्नुहोस् त, उहाँहरूको यो भनाइ, उहाँको छोरीको यो भनाइ सुन्दा पनि निकै नै पीडा महसुस हुन्छ। यदि उहाँको श्रीमानले यो भिडियो हेरिरहनु भएको छ भने एकपटक फर्केर आइदिनुहोस्, किनभने तपाईँले छोडेर गएदेखि उहाँहरूलाई खानाको निकै नै समस्या छ। आज यो लकडाउन भएर यदि अघि पछि हुन्थ्यो भने उहाँले काम गरेर पनि खान सक्नुहुन्थ्यो होला, तर यति बेला सबै बजार बन्द छ, सम्पूर्ण व्यक्तिहरू घरभित्रै छन्, काम गर्ने वातावरण छैन, त्यही भएर पनि अझ बढी अप्ठ्यारो भएको छ। कोही यदि कोही मनकारी व्यक्तिले हेर्दै हुनुहुन्छ भने पनि कृपया सहयोग गरिदिनु होला भनेर हामी भन्न चाहन्छौँ। आज हामीले थोरै राहत स्वरूप थोरै केही सामग्री ल्याइदिएका छौँ, यति भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।